हुन्छ, हामी रक्सी र सिलौटको अम्मलीको फाइदाको विषयमा हामी बोल राख्छौँ। र रक्सी र सिलौटको अम्मलीले पैसा थन्क्याउने पिर हुँदैन, रक्सी र सिलौटको अम्मलीलाई कुकुरले टोक्दैन, रक्सी र सिलौटको अम्मलीको घरमा चोर लाग्दैन, र रक्सी र सिलौटको अम्मली बुढो हुँदैन। यी चारवटा फाइदा भए तापनि यसको पछिल्लो कदम के छ भने, रक्सी र सिलौटको अम्मलीलाई किन कुकुरले टोक्दैन भने, ऊ छिटै अस्वस्थ भएको कारणले उसको लट्ठीको सहारामा हिँड्नुपर्ने हुन्छ, र उसले त्यो लट्ठी समातेको हुनाले कुकुर उसको नजिक आउन डराउँछ, त्यसैले कुकुरले टोक्दैन। दोस्रो कुरा, रक्सी र सिलौटको अम्मली खोकिराख्ने भएको हुनाले ऊ रातभरि पनि खोकिराख्छ आफ्नो घरमा, र चोरले उसको घरमा त्यो मान्छे बुढो मान्छे अथवा त्यो घरको मान्छे बिउजै छ भन्ने डरले उसको घरमा चोरी गर्न जाँदैन, त्यसले चोरी पनि हुँदैन। र तेस्रो कुरा, रक्सी र सिलौटको अम्मली बुढो हुँदैन, किनभने रक्सी र सिलौटको अम्मली ऊ बुढो हुनुपर्ने समयभन्दा अगाडि नै मरिसकेको हुन्छ, त्यसैले त्यो बुढो हुँदैन। र चौथो कुरा, रक्सी र सिलौटको अम्मलीलाई पैसा थन्क्याउने पिर हुँदैन, उसले कहीँबाट उसले पैसा पाउने बित्तिकै ऊ चुरो र रक्सीमा खर्च गरिहाल्छ, अनि त्यसैले उसले पैसा थन्क्याउने पिर चाहिँ उसलाई हुँदैन।